तपाईँहरू पनि सस्तो मस्तो कपडा खोज्नु चाहनुहुन्छ भनेदेखि यतादेखि आउनुहुन्छ, हजारदेखि माथिरहेको छ होइन त के होइन त बनाउनु जाँदैछ। मलाई भिडियो गर्नुको बाटो कसैले पनि रोक्दैन, चाहे यो आँखाले होस् मलाई चाहिँ रोक्दैन। जस्तै मैले चाहिँ किनकि मैले चाहिँ चस्मा भनौँ न चस्मा लगाएर चाहिँ मैले भिडियो बनाइदिनु पर्ने हुन्छ यस्तो यस्तो लगाएर पनि तिन दिन जति भइसक्यो होइन, जस्ट भोलिसँग चाहिँ चार दिन हुन्छ, आँखा पनि अलिक ठिक भएको छैन किनकि साइड साइडमा अलिकति सुक्दैछ। अनि यता आँखालाई मेरो गर्लफ्रेन्डलाई जिस्का होइन दाजुभाइहरू, जस्ट मेरो चाहिँ आँखा चाहिँ एकदम सुनिरहेको छ। किन भन्दाखेरि यो चाहिँ जस्ट राति हिँड्दाखेरि चाहिँ भनौँ न लाइक बाइकमा हिँड्दाखेरि अनि लाइक भनौँ न किराले चाहिँ मेरो आक्रमण गरेर चाहिँ मेरो जस्ट भनौँ न यस्तोतिर यहाँ दिन थियो नि त, अनि मैले यसो यसो गरेर कनाएको थिएँ। जस्ट बिहान बेलुका हेर्दा ठिकै थियो अनि बिहान उठ्दाखेरि चाहिँ यस्तो सुनिरहेको थियो लाइक भनौँ न अहिले चाहिँ मैले चाहिँ जस्ट आज हिजो आज चाहिँ कति दिन भयो भने तिन दिन भएको छ, अनि जस्ट मैले भिडियो पनि युट्युबमा हाल्नु पाएको छैन। अनि त्यसपछि अहिले चाहिँ मैले दुइटा दबाई ल्याएको छु, जस्ट यहीँ पर घर छेउकोबाट ल्याएको छु। अनि गाईघाटमा चाहिँ ओभरै गर्मी छ किनकि यताबाट पसिना पनि चुहँदैछ। लाइक अब यो चाहिँ आँखा कहिले ठिक हुन्छ र मलाई भिडियो बनाउनु पाउँ पाउँ भइरहेको थियो कि जस्ट मैले जेमा कन्टिन्यू ध्यान दिइरहेको छु नि त्यसमा मात्रै मेरो ध्यान जान्छ कि किनकि मैले भ्लग बनाउँदैछु नि त। त्यही भएर मेरो चाहिँ यो दबाई लगाएर पनि तिन दिन जति भइसक्यो होइन, जस्ट भोलिसँग चाहिँ चार दिन हुन्छ, आँखा पनि अलिक ठिक भएको छैन किनकि साइड साइडमा अलिकति सुक्दैछ। अनि यताबाट चाहिँ पानी पनि जाँदैछ होइन, म जस्ट ह्यान्डल युज गर्छु अनि त्यसमा जस्ट दबाईहरू भनेको चाहिँ यति ल्याएको छु। अनि यो चाहिँ साफ गर्ने अनि यो चाहिँ सुकाउने जस्तै लागिरहेछ, जस्ट यहाँ पर दाइले दिनुभएको रमेशले अब यस्तो आँखा सुने पनि नुहाइधुवाइ गरेर फ्रेस गरेर रहेछ, प्रसाद गरेर रहेछ, जस्ट कपालहरू सर्टलक्क सिलिक सिलिक हेरेर स्टार बनाएर चाहिँ कपाललाई अब चाहिँ भिडियो बनाउनु जाँदैछ। मलाई भिडियो गर्नुको बाटो कसैले पनि रोक्दैन, चाहे यो आँखाले होस् मलाई चाहिँ रोक्दैन। जस्ट मैले चाहिँ किनकि मैले चाहिँ चस्मा भनौँ न चस्मा लगाएर चाहिँ मैले भिडियो बनाइदिनु पर्ने हुन्छ, यसो यसो गर्दाखेरि जस्ट यताबाट साइडबाट चाहिँ देखिन्छ किनकि यताबाट देखिँदैन भिडियो बनाउँदाखेरि, जस्ट यसरी हिँड्ने हो, यसरी हिँड्दाखेरि चाहिँ कसैले पनि देख्दैन नि त। जस्ट यसो गर्नु चाहिँ भएन मैले किनकि मेरो राजकुल छ, राजकुल छ, त्यही भएर मैले यसरी भिडियो बनाउनु पर्ने हुन्छ। जस्ट अब चाहिँ म चाहिँ यो लगाएर सेफ्टी हुन्छ नि त, यो लगाएपछि सेफ्टी हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यसको काम भनौँ न लाइक यसले काम गर्छ आज चाहिँ मेरो। अनि यो लगाएर चाहिँ मैले होइन भन्नुहोस् न कहिले चस्मा नलाउने मान्छे चस्मा लगाएर भिडियो बनाउँछ, आज आज रमेश राईले भिडियो बनाउँछ यसरी। त्यसपछि जस्ट हामी चाहिँ अब कन्टिन्यू जान्छ, जस्ट कि पर्दिन भिडियो नयाँ हुन्छ किनकि मेरो च्यानल सब्सक्राइब गरेर जानु होला। जस्ट भनौँ न आँखामा चाहिँ यस्तो भइरहेको छ, टेन्सन मलाई भइरहेको छ कहिले निको हुन्छ र मुक्त हुँ होइन, अनि यसरी उडी चरा जस्तै फेरि उड्न पाऊँ भनिरहेको छु कि लाइक भनौँ न अब चाहिँ म चाहिँ यो निको भयो भने चाहिँ फ्रिडम हुन्छ एकदम होइन, भिडियो बनाउनु पनि डेली भिडियो पनि आउँछ नि त। त्यही भएर म चाहिँ अहिले कतिखेर यो निको हुन्छ र कहिले निको हुन्छ र म यसैको दुवा गर्दै बसिरहेको छु। लाइक भनौँ न यताबाट यताबाट पानीहरू जस्तो गइरहेको छ नि त, अनि यतातिर दबाई लगाइदिएर पनि यस्तो भइरहेको छ, अनि यतातिर पसिना आइरहेको छ, यतातिरको आँखा यस्तो छ, यतातिरको आँखा चाहिँ डेन्जर भइरहेको छ कि लाइक भनौँ न ऐनामा हेर्दा पनि बिहान बिहान उठ्दाखेरि त यो त नि यस्तरी टालिएको हुन्छ अनि यो चाहिँ खुल्ला भइरहेको हुन्छ। लाइक भनौँ न मान्छेहरू आँखा नदेख्ने मान्छेहरूले कसरी सक्छ कि भनौँ न मनले नि देखिरहेको हुन्छ कि तिनीहरूले चाहिँ लाइक हाम्रो एकछिन आँखा यस्तो बन्द हुँदाखेरि त म त अन्धो पुरा अन्धोको महसुस भएको गरिदिन्छु कि कस्तो अप्ठ्यारो लाग्छ भनेदेखि आफूलाई कम्फर्टेबलै हुँदैन कि, दुइटाले हेरिरहेको एउटाले हेर्दाखेरि त कम्फर्टेबल हुँदैन कि, जस्ट भनौँ न यस्तो अप्ठ्यारो हुन्छ नि त। जस्ट अब चाहिँ म चाहिँ भिडियो बनाउनु जान्छु सर सर नै गरेर सर्टी पछि भिडियो के छ दाजुभाइहरू सन्चै हुनुहुन्छ होला, सो हामी पनि सन्चै छु, जस्ट तपाईँहरू सन्चै छैन होला। सो मेरो चाहिँ आँखा निको भइसकेको छ, चार दिन लगाएर चाहिँ जस्ट निको भइरहेको छ, अनि जस्ट अब चाहिँ म चाहिँ घरको काम गर्ने पर्ने हुन्छ किनकि निको भइसकेको छ। कतिखेर केटाकेटीले टेडेन भने चाहिँ म त जस्ट मर्मत हानिहाल्छु कि, ढाड ढाड कनाइदिएर हुन्छ। जस्ट आज चाहिँ मेरो चाहिँ यतातिर चाहिँ अलिअलि कतेर छ, यसलाई चाहिँ जस्ट साफ गरेर चाहिँ म चाहिँ यसलाई आज चाहिँ चङ्गाचोट भएछ। जहिले पनि सुत्दाखेरि चाहिँ यस्तो आँखाहरू टकपटा लिइरहेको हुन्छ तर आज चाहिँ जस्तो छैन, अनि यो टोटल्ली देखिरहेको बेडहरूलाई चाहिँ मैले उठाउनु पर्ने हुन्छ। अरूभन्दा फेनलाई चाहिँ मैले यो फेन चाहिँ कहाँबाट ल्याएको थिएँ त्यहीँ जस्ट पुर्याइदिनु पर्ने हुन्छ। फेनलाई चाहिँ हिजो ओपरे गर्ने भएर चाहिँ हामीले चाहिँ यो झुल भयो भित्र भयो, मैले लाएर होइन भित्र लाएर चाहिँ मैले भित्र लाएर चाहिँ मैले सुतिरहेको थिएँ कि भनौँ न होइन ओपरै कति मैले हिजो चाहिँ, अनि त्यसपछि जाडो भएर चाहिँ अनि मैले फेन मारिदिएको थिएँ अनि लुगा उडेँ। जस्ट अब चाहिँ म चाहिँ यो फेन जहाँ छ त्यहीँ लगेर राखिदिनु पर्ने हुन्छ, अनि त्यसपछि म चाहिँ काम गर्नु झर्नु पर्ने हुन्छ किनकि चार पाँच दिनपछि चाहिँ मेरो जस्ट भनौँ न आँखाहरू खुलिरहेको छ मजाले होइन, आज चाहिँ टालिनँ म यसो सुतेर यसरी उठेको त है, जस्ट भनौँ न
आँखा टालेको थिएन जस्तो हाम्रो जुत्ताहरू पनि देख्न सक्नुहुन्छ यतातिर यो टोटल्ली जुत्ताहरू यहाँ हेमेट एउटा छ अनि त्यहाँ बुनुलाई प्याङ गरेको जुत्ताहरू पनि त्यही छ जस्ट टिपी लानुहुन्छ नि त्यहाँ छ अनि हामी चाहिँ अब यो जस्ट राख्नु जानु पर्नुहुन्छ बोकेर चाहिँ भनौँ न होइन यसलाई चाहिँ यो जहाँ छ त्यही लगाएर राखिदिनु पर्ने हुन्छ कुन चाहिँ त कोही पनि छैन कोही पनि छैन जस्ट हिजो चाहिँ हामीले चाहिँ यो रुमबाट लिएर राखिदिएको थियौँ कि होइन हिजो हामीले भनेको यहाँबाट दाजु भाइहरू सो सबैजना सन्चै हुनुहुन्छ होला सो म पनि अब फाइनली मेरो पनि भिडियो लगातार आउँछ अनि त्यसपछि यसो गर्नुपर्छ त्यसपछि अब चाहिँ म चाहिँ झाडु साडु लिएर चाहिँ मैले भनौँ न टोटल्ली सामानहरू त्यतातिर बढाउनु पर्ने हुन्छ अब छोरोले काम गर्छ दाजुभाइहरू छोरोले काम गर्छ दाजुभाइहरू अब चाहिँ जस्ट हामी चाहिँ अब जाँदैछौँ झाडु लाउनुलाई जस्ट अब चाहिँ यसले लगेर चाहिँ कोठाहरू सब साफ गर्ने पर्ने हुन्छ अनि जस्ट मैले चाहिँ एउटालाई मैले एक छडा पनि दिएको थिएँ अलिकति उठिसकेको छ कुटाइ नआए त उठ्नु हुँदैन जस्ट मैले कुटाइ ढोल दिएँ नि त त्यसलाई मैले ढोल हान्दै अनि त्यसपछि यसले चाहिँ फेरि कपड बेडहरू केही पनि टोटल्ली उठाएको छैन अनि मैले उठाउनु पर्ने हुन्छ अनि यसले झाडुले साफ गर्ने पर्ने हुन्छ अनि आँखालाई पनि यसो गएर चट्ट सफा गर्ने पर्ने हुन्छ म किनकि दबाई सबै लाउँदिनँ यो दबाईहरूलाई चाहिँ म उता साइड लगाइदिन्छु यस्तो अब चाहिँ यो दबाईलाई चाहिँ म जस्ट जतन गरेर राख्ने पर्ने हुन्छ फेरि पल्छ भनेदेखि चाहिँ किन्नु पर्दैन यसलाई चाहिँ मैले साइडमा राख्नु पर्ने हुन्छ अनि गएर चाहिँ आज चाहिँ दाजुभाइहरू बल्ल बल्ल फाइनली भनौँ न यो आँखा चाहिँ निको भइसकेको छ यतातिर चाहिँ कचेरा हल्का फल्का छ यो कचेराले चाहिँ गएर म साफ गर्छु एकछिनमा अनि त्यसपछि नुहाइधुवाइ गर्छु अनि त्यसपछि चाहिँ जस्ट भनौँ न अनि फ्रेस हुन्छ अब चाहिँ म चाहिँ काम सम गर्ने पर्ने हुन्छ भनौँ न मैले चाहिँ बेडहरू टोटल्ली मिलाइदिइसकेको छु जस्ट अब चाहिँ मैले झाडु हाल्नु बाँकी छ किनकि झाडु चाहिँ मैले हाल्दैछु टोटल्ली यो चाहिँ चप्पलहरू मेरो हो जस्ट भनौँ न चप्पलहरू यो जुत्ता पनि मेरै हो किनकि मैले चाहिँ यतातिर साफ हाल्ने पर्ने हुन्छ सबैजना हाल्नु पर्छ चाहिँ यो टिभीलाई चाहिँ मैले यसलाई चाहिँ मैले भनौँ न बेच्ने पर्ने हुन्थ्यो तर बेच बिक्री हुँदैन कि जस्ट भनौँ यसलाई सटो सटो हानेर चाहिँ म चाहिँ तल गरी चाहिँ काम पनि सटो सिलुक हान्ने पर्ने हुन्छ किनकि यो हिजो चाहिँ यो मेरो दबाईको थियो कि यो दबाईको थियो यसलाई पनि मैले खोलहरू राख्ने काम भएन नि त त्यही भएर यसलाई म फ्यालिदिन्छु यसलाई म उता लगाएर अहिले चाहिँ मैले नुहाइधुवाइ गरेर जस्ट मैले चाहिँ कपडा सपडा गरेर अनि कार्यालय यातायात व्यवस्था कार्यालय बन्नमा गएर पनि आइसकेको छु जस्ट भनौँ न यो आँखा यस्तो छ नि त भनौँ नि त मान्छेले बोलाइहाल्यो कि मैले चस्मा लगाएर जानु बिर्सेको थिएँ अनि भनौँ कसले कुट्दै के हो तिमीलाई भन्दै थियो जस्ट मैले भने मलाई कुटेको होइन यो मेरो आँखामा किरा पसेर यस्तो भएको भनेको जस्ट माथिहरूले चाहिँ बिलिभ गर्नै गाह्रो परेको थियो तर रमेश राई दाजुभाइहरू रमेश राई सोझो छ झगडा गर्दैन जस्ट अब चाहिँ म चाहिँ कहाँ जान्छु भनेदेखि जस्ट बुनुकोमा जानु पर्ने हुन्छ अनि बुनुलाई गएर चाहिँ म यसो हल्का फल्का जिस्काउनु पर्ने हुन्छ अनि भोलिको लागि चाहिँ कन्टेन्ट छैन जस्ट भनौँ न म चाहिँ 8 गतेतिर चाहिँ पाहाडतिर चढ्ने पर्ने हुन्छ अनि सो अब चाहिँ म चाहिँ आकृति बुनुकोमा जाने आँटेको छु जस्ट आकृति बुनुलाई नभेटेको पनि धेरै भएको छ गएर चाहिँ म भेट्नु पर्ने हुन्छ के गर्दै होला जस्ट अब म गएर चाहिँ म हेर्नु पर्ने हुन्छ के गर्दैछ सो कि वाचिङ भिडियो अनि त्यसपछि दाजुभाइ भेट्नु गएको होइन अनि गर्लफ्रेन्डले गर्लफ्रेन्डको दाइले बनाएर दियो मुक्का के थाहा त्यही त गर्लफ्रेन्डको दाइले भन्दैछ त राति राति भेट्नु जानु हुँदैन रहेछ कि र त्यो कुर्था सुरुवाल हेर्नु नि त मैले बिहे गरेको तिमीलाई थाहा छैन होला होइन गएको अनि त्यो माथिको मान्छेहरू आएको रहेछ कि 3-4 जना माछालाई मेरो गर्लफ्रेन्डलाई जिस्का होइन अनि म पनि राईको छोरो माछालाई उत्रेर एउटा त मलाई यस्तो झ्याम्का हानिदिइहालेँ कि फेरि त ओहरू लिएर आएर त अर्कोले भक्कै हान्यो त आँखामा हान मेरो बाइक स्टार्ट गरेर साइड लागिदिएको म कुर्ता सुरुवाल देखाउँ मैले बिगरिसकेको त त अस्ति नै देखाउ नि त सबै खालको हेरौँ त छिटो चाहियो रे त कहीँ होइन कि यो मेरो चाहिँ आँखा चाहिँ यस्तो भयो नि त है डेन्जर छ है यो आँखा हेत माथालाई कुन चाहिँ मेरो बुढीलाई सुहाउँछ अलिक यो सुहाउँछ होइन अस्ति देखाएको तिमीले कुन हो मेरो एकदम भाउजूलाई सुहाउने देखाऊ ल कति यसको 2500 कि कति अरे 2000 रेड होइन मैले अस्ति मन परेको थियो भने नि त्यही ल्याउनु त्यस्तो चाहिँ निकाल न तिमी अलिक राम्रो हेर्दैखेरि रमेश दाईको गर्लफ्रेन्ड लाउने सुहाउने के जस्ट भनौँ न कालो मान्छेलाई कसको कुन देखाउँछ कालो कालो मान्छेलाई कुन यो मलाई ठिक लाग्यो ल यो पनि ठिकै छ है यहाँ आँखा हेर न आँखा हेर 10,000 उपचार गर्दाखेरि गयो भने जस्ट तिमीलाई अस्ति दिउँ भनेर पैसा राखेको त पनि गयो स्वा 10,000 त यत्तिकै गइदियो क्या कुन अनि मलाई सक्स नदिने एउटा सक्स देऊ नि त एउटा कुन दिने मलाई सक्स एउटा यहाँ भिडियोमा के यो त्यो केटी मलाई मन पर भनेर एउटाले कमेन्ट हानिरहेको थियो के भनिदिउँ म भन के भन्छौ के भन्दिनँ के भन्छ भन्दैन
यो दाइलाई यस्तो आँखामा हान्दियो कि माया लाग्छ नि मेरो बुनु पैसा लाग्छ त तल अस्ति होइन अहिले आइराख्यो क्या तल आओस् बोलाइदिउँ हो र के हो यो बुनु तपाईँहरू पनि जस्तो मस्तो कपडा खोज्नु चाहनुहुन्छ भनेदेखि यतादेखि आउनुहुन्छ हजारदेखि माथितिरको छ होइन त के हो भनौँ न कति सय 400 पनि कटोहरू देख्न सक्नुहुन्छ 400 कटोहरू टोटल्ली लानु सक्नुहुन्छ किनकि मैले चाहिँ यहाँ फर्स्ट रनर खोल्दाखेरि नै मैले यति धेरै कपडा किनिदिएको थिएँ नि त मैले होइन कतिवटा किनिदिएको थिएँ मैले थुप्रो किनिदिएको थिएँ नि भनौँ न होइन मैले टन्नै किनिदिएको थिएँ अनि उता यता पछाडि जुत्ता पनि देख्नु सक्नुहुन्छ तपाईँहरू यदि पहाडको मान्छेहरूले पनि यतैबाट किनेर लग्छ कि यस्तो यस्तो कपडाहरू टोटल्ली यति दामी दामी कपडाहरू छ जस्ट मैले चाहिँ एउटा चाहिँ कपडा चाहिँ यहाँ चाहिँ बुकिङ गरिदिइसकेको छु अनि कति पैसा छोड्नु पर्दैन होला होइन तर कति कति रुपियाँ छोड्नुपर्छ 500 छोड्दा हुन्छ 500 चाहिँ जस्ट मैले दिनुपर्ने हुन्छ 500 छोडेपछि चाहिँ यो कपडा चाहिँ मेरो हुन्छ फेरि अरूलाई दियो भने तिम्रो फेरि तिम्रो फेरि गाँड गुल्लेटी फर्काइदिन्छु नि म फेरि आएर किनकि म राईको रोज छोरा हो झगडा गर्न आउँदैन मलाई चाहिँ मुखले मात्रै प्यार प्यार गर्न आउँछ त्यही भएर जस्ट अब चाहिँ म चाहिँ खानासाना खानुपर्ने हुन्छ तिमीले खाना आयो हिँड खाना खानु सुँगुरको मासुसँग खानु होइन नि त जस्ट अब चाहिँ म चाहिँ एकछिन तल भनौँ नि मेरो एउटा टी सर्ट पनि जस्ट तिमीहरूकोबाट लगाएको थिएँ नि त्यो छिटो यस्तो छ नि त बाउला त्यो बाउला यस्तो तल त्यो त मस्तीले छ नि त त्यो पनि बनाउ दिएको छु क्या यहाँ टेलरमा त अब सरी पैसा कसले तिर्ने अनि तिमी यस्तो थियो क्या यता यस्तो बाउला नि महँगो थियो क्या भनौँ न होइन अनि मलाई फेरि त 100 थप लाग्यो नि त अलिक त्यो हेरेर ल्याउने है फेरि त्यो म मलाई रिस उठ्यो त्यहाँ त्यहाँदेखि चाहिँ मलाई एकदमै होइन मैले त्यहाँ 100 जस्ट त्यहाँ चाहिँ तिर्नुपर्ने हुन्छ किनकि अनि त्यसपछि यतातिर एउटा राजा देख्दैछु मैले चाहिँ कि कपडा सपडालाई केही लाने कपडा सपडा हेर्नु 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 कपडा कपडा लगाउनु मगरहरू के गर्नु ऊ के यो गर्लफ्रेन्ड भेट्नु जाँदाखेरि यस्तो भएको के मैले चारजना थियो भने नि एकजना चाहिँ यस्तरी भक्कै दिएको माझलाई राति गर्लफ्रेन्ड भेट्नु गएको दाजुभाइहरू अनि यस्तो भयो क्या त कि फक्कै एउटा लाहा भन्दै थियो माझलाई लाहा भनेर त्यहाँदेखि म चाहिँ राति राति हिँड्नु एकदम बन्द गरिसकेको छु जस्ट काम पर्दा मात्रै हिँडेको थिएँ नि त त्यही भएर यो राख कति 50 दिनुपर्ने भएन मान्छे तिमीलाई 500 हो नि त फेरि तिमीले फेरि यता दायाँ बायाँ गर्छ भनेदेखि तिमीलाई म फेरि कारवाही हानिदिन्छु 50 जति 500 होइन 500 चाहिँ मैले दिइसकेको छु यो कपडा चाहिँ सुरक्षितसँग राख्नुपर्ने हुन्छ किनकि अरूले लगेको देखेँ भने पनि घरै आइसक्यो हो नि त म त्यसलाई गएर फेरि धुलाइ हानिदिन्छु नि फेरि हो नि खुस सम्हालेर राखिदिउँ ल सम्हालेर मेरो उनीको लागि हो क्या